जुन एउटा एसटिएफटी सप्तरीद्वारा जुन एउटा बुलेट क्लासको आयोजना गर्नुभएको छ, म विशेष रूपले एसटिएफटीका सम्पूर्ण पदाधिकारीज्यूलाई धन्यवाद दिँदै मलाई चाहिँ एउटा गणित विषय पढाउन चाहिँ मौका दिनुभएकोमा म आफूलाई भाग्यशाली ठान्दै यो एसटिएफटी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र केन्द्रका पनि केन्द्रीय पदाधिकारीज्यूहरूले जुन हाम्रो एसटिएफटीलाई माया गर्नुभएको छ त्यसलाई म हृदय साथ गर्दै म अब आजको क्लासलाई, किनभने समय छोटो हुन्छ, क्लासलाई म अगाडि बढाउन अनुमति चाहन्छु। यस धन्यवाद आज सर। सबैजनाले तर आज स्पिकरमा स्पिकरमा टिक लगाइदिनु होला ताकि चाहिँ पुरा फुल बोर्ड देखिन्छ। ओके गो अन सर। जस्तो आज मलाई अनिवार्य गणितमा क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 को जिम्मेवारी मलाई दिनुभएको छ। क्लियर छ सर? हजुर सर, क्लियर अगाडि छ? क्लियर बढाउनु। सर? क्वेशन नम्बर 8 को जुन हामीलाई के अरे मलाई चाहिँ जिम्मा दिनुभएको छ, यो वास्तवमा चाहिँ अल्जेब्रा अन्तर्गत चाहिँ सिक्वेन्स एन्ड सिरिज, अनुक्रम तथा श्रेणीसँग सम्बन्धित चाहिँ समस्या चाहिँ प्रश्न नम्बर 8 चाहिँ सोध्ने गरेको छ, जसमा 3 वटा प्रश्नहरू हुन्छ, 8 को A अनि बी र सी। यो चाहिँ ए नम्बरमा चाहिँ नलेज टाइपको क्वेसन जुन 1 मार्कको हुन्छ, त्यस्तै बी नम्बरमा चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन, यो चाहिँ 2 मार्कको हुन्छ, र सी नम्बरको क्वेसन हाई लेभलिटी क्वेसन हुन्छ जुन चाहिँ 2 मार्कको, गरी जम्मा 5 मार्क्सको चाहिँ यसबाट चाहिँ सोध्ने गर्छ। र मलाई यो च्याप्टर जुन के अरे क्वेसन नम्बर 8 जुन मलाई दिएको छ मलाई धेरै राम्रो किन महसुस भइरहेको छ भने अप्सनल म्याथसँग पनि यसले अनुक्रम र श्रेणी चाहिँ बिलोङ्स गर्ने भएकोले यो अप्सनल म्याथका पनि विद्यार्थीहरूलाई धेरै उपयोगी हुने च्याप्टर के अरे प्रश्न हो यो। त्यसकारण यो क्वेसन नम्बर 8 चाहिँ ए बी र सी गरी जम्मा 3 क्याटेगोरीको प्रश्नहरू आउँछ। 1 नम्बरमा नलेज टाइपको क्वेसन जुन चाहिँ हुबहु विद्यार्थीले के अरे याद गरेको भरमा रटेको भरमा चाहिँ लेख्ने उत्तर हो यो। त्यस्तै चाहिँ एउटा सूत्र प्रयोग गरेर वास्तवमा बनाउने खालको प्रब्लम भनेको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो भने हायर एबिलिटी क्वेसनमा यो चाहिँ अलिक विद्यार्थीलाई झुक्याउनको लागि तुलना गर्न खालको प्रश्नहरू यो चाहिँ हायर एबिलिटी प्रश्नमा चाहिँ राखिएको हुन्छ। म अब यसमा किनभने समय पनि कम हुन्छ र घन्टी पनि हाम्रा विज्ञ सरहरू पनि धेरै हुनुहुन्छ, हाम्रा अजय सर, त्यसपछि के अरे हाम्रा निरज सर, त्यसपछि ब्रजभूषण सरहरू, उहाँहरू पनि अझै चाहिँ क्लासहरू बाँकी नै छ। अब यो यसमा चाहिँ सबभन्दा पहिला त्यो सिक्वेन्स एन्ड सिरिजमा 2टा हामीले कम्पलसरी म्याथमा पनि म्याथमा पनि 2टा चाहिँ हामी पढ्छौँ, जस अन्तर्गत पहिलो चाहिँ अङ्कगणितीय श्रेणी अनुक्रम वा श्रेणी, श्रेणी यसलाई श्रेणी पनि भन्छ, अङ्कगणितीय अनुक्रम भनेको कस्तो अनुक्रम हो त, जस्तो सँगै आउने पदहरू बिचको यदि अन्तरहरू यदि बराबर देखियो भने, चाहे त्यो अन्तर चाहिँ नेगेटिभमा आओस् चाहे त्यो अन्तर चाहिँ पोजिटिभमा आओस्, तर अन्तर चाहिँ के हुनु पर्यो भने बराबर देखियो भने त्यस्तो अनुक्रम वा श्रेणीलाई हामी अङ्कगणितीय अनुक्रम वा श्रेणी भन्छौँ। जस्तो एउटा हामीले उदाहरण रूपमा लेख्यो भने 2, 4, 6, 8 यसरी 10 लेख्यो भने त्यसको अन्तर चाहिँ कतिको छ त, 2मा कति जोडेर 4 भयो त, 2 जोडेर 4 भयो,
चारमा चाहिँ दुई जोडेर छ भयो, छमा दुई जोडेर आठ भयो, आठमा दुई जोडेर दस भयो। यसरी चाहिँ यस्तो यदि अनुक्रममा छ भने यसलाई हामी अङ्कगणितीय भन्छौँ। यो दुईटा सँगै आउने पदहरू, जस्तो दुईको सँगै चार, चारको सँगै छ, छको सँगै चाहिँ आठ, आठको सँगै चाहिँ दस, यदि यो अन्तरहरू बराबर भयो भने यस्तो हामी अनुक्रमलाई अङ्कगणितीय अनुक्रम भन्छौँ। अब पहिलो क्वेसन चाहिँ, यदि अङ्कगणितीय अनुक्रमबाट, यदि आठ नम्बरको प्रश्न चाहिँ अङ्कगणितीय अनुक्रमबाट वा के अरे गुणोत्तर अनुक्रम, जसलाई हामी ज्यामितीय अनुक्रम पनि भन्छौँ, त्यसबाट यदि सोध्यो भने पहिलो क्वेसन जुन नाउलेज टाइपको क्वेसन चाहिँ यही छुट्याउन भन्छ। यो चाहिँ दिएको चाहिँ अनुक्रम वा श्रेणी चाहिँ कुन अनुक्रम हो, या क्वेसनमा चाहिँ लेखेको हुन्छ त्यो के अरे के लेखेको हुन्छ भने यो एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा 50 ले बढ्दै गइरहेको छ। यदि त्यस्तो यदि बढाइ चाहिँ भइरहेको छ भने त्यसबाट हामीले के प्रश्न बुझ्छौँ भने त्यो चाहिँ अङ्कगणितीय अनुक्रम हो। तर यदि हाम्रो अनु जस्तो यसको अन्तर यदि बराबर भएन, अब अन्तर बराबर देखि यसको मतलब चाहिँ अब यसको चाहिँ रेसियो बराबर हुन्छ, त्यो हामी अर्को पाटोमा पढ्छौँ। पहिलो चाहिँ हामी अङ्कगणितीय अनुक्रमलाई पुरा क्लियर गरौँ। यदि आज भ्याएन भने म अर्को क्लासमा चाहिँ अर्को के अरे ज्यामितीय अनुक्रमको बारेमा हामी चर्चा गर्छौँ। अब जस्तो अङ्कगणितीय अनुक्रममा यो अन्तर दुईमा दुई जोडेर चार भयो, चारमा दुई जोडेर छ भयो, छमा दुई जोडेर आठ भयो, आठमा दुई जोडेर दस भयो। यसरी चाहिँ दुईको के अरे दुईले बढिरहेको छ भने यस्तो अनुक्रमलाई हामी अङ्कगणितीय अनुक्रम भन्छौँ। अब एउटा विचार गरौँ, हाम्रो क्लास भनेको एकदम सीमित क्लास भएको कारणले गर्दा अब पुरै खोतेलेर हामी त्यति गर्दैनौँ। जस्तो यसको चाहिँ अङ्कगणितीय अनुक्रमको पहिलो पदलाई हामी, पहिलो पदलाई हामी ए लेख्छौँ र जसलाई हामी डीबाट लेख्छौँ है। त्यसपछि कुनै पनि अनुक्रम छ भने त्यसमा चाहिँ पद सङ्ख्या हुन्छ, जस्तो पद सङ्ख्या, पद सङ्ख्या जसलाई हामी एन लेख्छौँ। त्यस्तै हामी अब त्यो पदहरू के अरे अन्तिम हुन्छ वा अन्तिम पद हुन्छ भने त्यसलाई अन्तिम पद पनि भन्छौँ वा साधारण पद पनि भन्छौँ। अन्तिम पद जसले हामी टिएन लेख्छौँ, टिएन पनि लेख्छौँ, एल पनि लेख्छौँ र कहिलेकाहीँ बी पनि हामी लेख्छौँ है। त्यो कुराहरू चाहिँ बुझिराख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। अब किनभने हामीसँग समय पनि कम छ, त्यस कारण चाहिँ एकदम हामी बुझ्ने र केही कुराहरू रिपोर्ट गर्नु पर्यो भने रिपोर्ट पनि गर्दै जानुपर्छ है। त्यस्तै चाहिँ पदहरूको योगफल, पदहरूका योगफल जसलाई हामी एसएन लेख्छौँ, पदहरूको योगफललाई हामी एसएन लेख्छौँ। अब यसमा चाहिँ यो चाहिँ अहिले हामी अङ्कगणितीय अनुक्रम वा समानान्तरी अनुक्रमको बारेमा गइरहेका छौँ। यदि लेखिसक्यो भने म अगाडि बढ्दै जान्छु। पहिलो पदलाई ए, समानान्तरलाई डी, पद सङ्ख्यालाई एन, अन्तिम पदलाई टिएन वा यसैलाई एल पनि लेख्छ, बी पनि लेख्छ। त्यसपछि पदहरूको योगफललाई एसएन लेख्छ। अब यति लेखिसकेपछि किनभने यो फर्मुला जबसम्म हामी यसको फर्मुलाहरू बुझ्दैनौँ तबसम्म हामी हिसाब बनाउन सक्दैनौँ। त्यसकारण समान अन्तर, अब पहिलो फर्मुलाको रूपमा समान अन्तर, समान अन्तरलाई हामी डी लेख्छौँ। यसको मान हुन्छ दोस्रो पद टी टू माइनस पहिलो पद टी वान वा ए पनि लेख्छौँ वा ए है टी वान वा यसलाई समानान्तरलाई के अरे दोस्रो पद माइनस पहिलो पद
तेस्रो पद माइनस दोस्रो पद, चौथो पद माइनस तेस्रो पद, यसरी चाहिँ अन्तरहरू जति अन्तरहरू अगाडि बढ्यो त्यो चाहिँ सबै के हो त समान अन्तर नै हो। त्यसलाई हामी जस्तो पहिलो एउटा मात्रै हामीले लेख्छौँ समान अन्तर बराबर टी टू माइनस टी वान, यदि अर्को लेख्नु पर्यो भने टी थ्री माइनस टी टू, अर्को लेख्नु पर्यो भने टी फोर माइनस टी थ्री, अघिल्लोबाट पछिल्लो घटाउनु पर्यो, यसरी चाहिँ त्यो समानान्तरको फर्मुला भयो। त्यसपछि चाहिँ अर्को हाम्रो साधारण पद वा अन्तिम पद, साधारण पद जसलाई हामी टिएन भन्छौँ, टिएन त्यतिखेर एल पनि लेख्यौँ बी पनि लेख्यौँ, यसलाई हामी के लेख्छौँ भने ए प्लस एन माइनस वान टाइम्स डी, ए प्लस एन माइनस वान टाइम्स डी पनि लेख्छौँ। अर्को चाहिँ यसमा काम लाग्ने फर्मुला भने पदहरूको योगफल, पदहरूका योगफल जसलाई हामी एसएन लेख्छौँ बराबर, एसएनलाई एसएन बराबर हुन्छ एन बाई टू टू ए प्लस एन माइनस वान टाइम्स डी, वा यसैलाई लेख्यो भने अर्को फर्मुला चाहिँ सर्ट फर्ममा लेख्यो भने एन बाई टू ए प्लस एल, ए प्लस एल वा ए प्लस टिएन, जहाँ एल भनेको अन्तिम पद, यदि अन्तिम पद दिएको हुन्छ भने अन्तिम पद पहिलो पद र पद सङ्ख्या दिएको हुन्छ भने एकैचोटि हामी पदहरूको योगफल निकाल्न भन्यो भने एन बाई टू टाइम्स ए प्लस एल लेख्छौँ। तर जसमा हाम्रो अन्तिम पद दिएको हुँदैन, पद सङ्ख्या दिएको हुन्छ, पहिलो पद ए दिएको हुन्छ, समानान्तर दिएको हुन्छ भने त्यस्तोमा चाहिँ हामी एन बाई टू टाइम्स टू ए प्लस एन माइनस वान टाइम्स डी, यो फर्मुला चाहिँ हामीले युज गर्छौँ। अब एक्सक्यूज मी सर सर हजुर सर एन माइन एन बाई टू टू ए प्लस एन माइनस वान इन्टु डी छ नि, ए प्लस एन हजुर हजुर माइनस वान इन्टु डी इट्स कस टू टिएन भयो अन्तिम हजुर साधारण पद, अनि चाहिँ टू कहाँ गयो फेरि? यो यो ल हजुर धन्यवाद है, म यहाँ देखाइरहेको छु गएर, जस्तो एन बाई टू यहाँ देखिन्छ अनि टु ए, टु ए छ नि, यो टु ए, टु एलाई ए प्लस ए लेख्नु मिल्छ नि, प्लस एन माइनस वान टाइम्स टी भयो भएन, हो यहाँ चाहिँ यो यति के हो त यति टिएन भयो एल, हो त्यही भएर ए प्लस यो यति चाहिँ टिएन वा एल हो, त्यही भएर मैले यति लेखेको, ए बुझ्नुभयो थ्याङ्क यू, बुझेँ बुझ्नुभयो बुझेँ। ठिक छ, यस्तै प्रश्न यस्तै क्रस क्वेशन गर्दै गर्नुहोस्, अब समय समय कम छ नभए हामी अझै जान्छौँ है, अब यति भइसक्यो पनि म अगाडि बढ्छु। अब जस्तो मैले एउटा यहाँ चाहिँ समानान्तरको फर्मुला लेखेँ, दोस्रो पद माइनस पहिलो पद, तेस्रो पद माइनस के अरे दोस्रो पद, चौथो पद माइनस तेस्रो पद, यस्तै छ नि, यदि चाहिँ यस्तो यसमा समान अन्तर अर्को पनि हुन्छ, समान अन्तरको अर्को पनि फर्मुला के हुन्छ भने बी माइनस ए, बी भनेको अन्तिम पद बाई एन प्लस वान, यदि यन चाहिँ यो यहाँ यो एन भनेको मध्यमा सङ्ख्या हो, मध्यमा सङ्ख्या, मध्यमा सङ्ख्या दिएको हुन्छ, मध्यमा दिएको हुन्छ भने हामीले के निकाल्छौँ त जस्तो मैले एउटा देखाउँछु, जस्तो मैले यहाँ लेखेँ यो फर्मुला चाहिँ कहाँ युज हुन्छ त जस्तो ए छ त्यसपछि एम वान एम टू एम थ्री अनि अन्तिममा यो बी छ भने यो ए दिएको हुन्छ परीक्षामा चाहिँ यो ए दिएको हुन्छ क्वेश्चनमा, बी पनि दिएको हुन्छ, यहाँ चाहिँ एम वानको सट्टामा के लेखिदिएको हुन्छ एक्स लेखिदिएको हुन्छ, यहाँ वाई लेखिदिएको हुन्छ, जेड लेखिदिएको हुन्छ, भन्छ
एक्सवाइजेड को भ्यालु कति हुन्छ भनेर निकाल्नु चाहिँ सोधिन्छ। त्यतिखेर अब मध्यमा भनेको के हो त, पहिलो पद र अन्तिम पदको बिचमा रहेको जति पनि पदहरू हुन्छ त्यसलाई हामी मध्यमा भन्छ। अब यसमा मध्यमा कतिवटा छ भनेर चाहिँ बुझ्नु पर्यो, एक्सवाइजेड जम्मा 3 वटा मध्यमा, त्यस कारण चाहिँ यहाँ एनको सट्टामा 3 लेख्छौँ र +1 अनि यो बीको सट्टामा जे दिएको हुन्छ भाइ त्यो लेख्छौँ, ए को भ्यालु जे दिएको हुन्छ त्यो लेख्छौँ। यसबाट यसले क्यालकुलेसन गर्यो भने डी निस्किन्छ, अनि त्यसपछि हामीले के गर्छौँ, यो अङ्कगणितीय अनुक्रम भएकोले यो चाहिँ पहिलो पद, यो दोस्रो पद, यो पहिलो पद, यो दोस्रो पद, जुन दोस्रो पद भनेको पहिलो मध्यमा हो, दोस्रो पद भनेको पहिलो मध्यमा, त्यस कारण दोस्रो पदलाई हामी पहिलो मध्यमा लेख्छौँ भने M1 बराबर के लेख्छु त ए प्लस डी, किनभने दोस्रो पद लेख्यो भने T2, T2 लेख्यो भने यहाँ 2 लेख्यो भने यहाँ अगाडिमा 1, ए घटाएर लेख्नुपर्छ। जस्तो तेस्रो पद लेख्यो भने M2, M2 भनेको ए प्लस 2D। पदमा चाहिँ यहाँ घट्छ, 3 छ भने 2 हुन्छ, 2 छ भने यहाँ जस्तो 1 त हामी लेख्दैनौँ, त्यही भएर मैले 1 नलेखेको। तर मध्यमामा चाहिँ M1 छ भने ए प्लस डी, M2 छ भने ए प्लस 2D, मध्यमामा घट्दैन, त्यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। किनभने मध्यमामा चाहिँ घटाइदियो भने त्यो चाहिँ भएन, किनभने यो पहिलो मध्यमा हो, पहिलो मध्यमालाई यसरी पढ्यो भने पहिलो पद दोस्रो पद हो, त दोस्रो पद भनेको पहिलो मध्यमा भएकोले ए प्लस डी भयो। यसरी चाहिँ यो फर्मुलाको काम चाहिँ त्यहाँ लाग्ने लाग्छ, त्यस कारण चाहिँ यो चाहिँ यो पनि बुझ्नुपर्ने हुन्छ है। ल अब यति चाहिँ बुझिसक्यो भने भाइ बहिनीहरू अब म अर्कोतिर जान्छु। जस्तो यसपालिको अब मधेस प्रदेशमा प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 चाहिँ के सोधेको थियो भने मधेस प्रदेशमा, म चाहिँ अब यहाँ प्रश्न एकचोटि पढ्न गइरहेको छु, विचार गर्नुहोला है। मधेस प्रदेशमा के सोधेको थियो त, उर्वशीले एउटा म्युजिक भिडियो बनाई सामाजिक सञ्जालमा राखिन्, हरेक घन्टा उक्त भिडियोको नयाँ दर्शकहरू समान अन्तरमा निम्न अनुसार बढेको पाइयो। अब त्यो उसले बनाएको भिडियो पहिलो घन्टा, पहिलो घन्टामा चाहिँ 500 भयो, दोस्रो घन्टामा चाहिँ 550 भयो, तेस्रो घन्टामा चाहिँ 600 भयो। अब यसरी चाहिँ हेर्दाखेरि अब उसले के भनेको छ, पहिलो प्रश्नमा नयाँ दर्शकहरू कुन अनुक्रममा बढिरहेका छन्, नयाँ दर्शकहरू कुन अनुक्रममा बढिरहेको छ, अब यसको अन्तर निकालौँ त। हामीले पहिलो क्वेसन भनेको ए नम्बरको क्वेसन भनेको अन्डरस्ट्यान्डिङ के अरे नलेज टाइप क्वेसन हुन्छ, नलेज टाइप क्वेसन भनेको कस्तो क्वेसन, अब यसलाई छुट्याउनु पर्यो, यो अङ्कगणितीय हो कि ज्यामितीय हो, अब यसबाट यो घटाउनु पर्यो। 550बाट यदि 500 घट्यो भने कति आउँछ, 500 आउँछ के अरे 50 आउँछ, त्यस्तै 600बाट 550 घटायो भने कति आयो, 50 आयो। यसको मतलब अन्तर चाहिँ 50 को देखियो, यदि अन्तर चाहिँ 50 को देखियो भने यो चाहिँ पक्कै चाहिँ यो के भयो त, अङ्कगणितीय भयो कि ज्यामितीय भयो। एकचोटि लाउड स्पिकर अन गरेर विद्यार्थी भाइ बहिनीहरूले भन्दा हुन्छ, यो चाहिँ कुन अनुक्रम हो, अङ्कगणितीय, गुड, अङ्कगणितीय अनुक्रम हो। यसको एन्सरमा ए नम्बरको एन्सरमा त्यही लेख्नु पर्यो, के भनेको छ, नयाँ दर्शकहरू कुन अनुक्रममा बढिरहेका छन् भनेर प्रश्न गरेका छ भने के लेख्नु पर्यो, यसको एन्सरमा त्यही छुट्याउनु भन्छ। 1 मार्क तिमीहरूले पायो, 1 मार्क्स पायो तिमीहरूले, यसरी छुट्याइदियो भने यो अङ्कगणितीय अनुक्रम हो भनेर लेखिदियो भने बस यतिमा तिमीहरूले यो अङ्कगणितीय अनुक्रम हो, वा यो नलेखेर सिधै अङ्कगणितीय अनुक्रम भनेर पनि लेखिदियो भने यस 1 मार्क्स, 1 मार्क्स पाइहाल्यो। अब चाहिँ दोस्रो क्वेसन चाहिँ बी नम्बरमा के भनिएको छ त, 10 घन्टासम्म जम्मा कति नयाँ दर्शकहरू पुग्छन्,
पता लगाउनुहोस्। अब यसमा चाहिँ के निकाल्न भनेको छ, बी नम्बरमा के निकाल्न भनेको छ भाइ बहिनीहरू? प्रश्नमा के छ, 10 औँ घन्टासम्म जम्मा कति नयाँ दर्शकहरू पुग्छन् पत्ता लगाउनुहोस्। यहाँ चाहिँ क्वेश्चन चाहिँ अलिक बुझ्नु पर्यो, यहाँ चाहिँ कुनै बेला चाहिँ एसएन निकाल्न सोधिन्छ है, जम्मा जोड्न सोधिन्छ, त कुनै बेला चाहिँ के सोध्छ त, 10औँ पदमा चाहिँ कति दर्शक होला, के अरे दर्शक होला भनेर। यहाँ प्रश्नले के भनेको छ त, 10औँ घन्टासम्म जम्मा कति नयाँ दर्शकहरू पुग्छन्। यहाँ शब्द चाहिँ के छ, जम्मा कति नयाँ दर्शक। नयाँ दर्शक भनेको हामीले टिएन निकाल्नु पर्यो, यसको टिटेन निकालिदिनु पर्यो। यदि यहाँ प्रश्नमा नयाँ भन्ने शब्द नभएको भए, जस्तो 10औँ घन्टासम्म जम्मा कति दर्शकहरू पुग्लान् भनेर सोधिएको भए, यसमा चाहिँ हामीले के निकाल्नु पर्थ्यो, पक्कै चाहिँ सबै दर्शकहरूको संख्या निकाल्नु पर्थ्यो, यस मतलब सबैलाई जोड्नु पर्ने हुन्थ्यो। तर यसमा चाहिँ के भनेको छ त, कति दर्शक पुग्छन् भनेको छ भने, नयाँ दर्शक कति छन् भनेर यदि प्रश्न गरेको छ भने, यसमा हामीले के लेख्नु पर्यो त, यसको टिटेन निकाल्नु पर्यो। अब टिटेन निकाल्नको लागि हामीले के गर्छौँ, बी नम्बरमा यसरी यहाँ भनेर लेख्छौँ है। त्यसपछि पहिलो ए भनेको कति दिएको छ, 500 दिएको छ। त्यसपछि डी कति आएको छ, योबाट यो घटाइदिने, 550 माइनस 500 बराबर चाहिँ कति आयो, 50 आयो। अब चाहिँ के निकाल्न भनेको छ त, टिटेन निकाल्न भनेको छ, टिटेन। अब टिटेन निकाल्नु पर्यो, टिटेनमा के भनेको थिए, 1 + 10 छ भने 1 घटाएर लेख्नु पर्यो, 10 छ भने कति लेख्ने, 1 + 90। एको मान 500 + 9 अनि डीको मान 50, यसलाई हल गरिदिने, पहिला मल्टिप्लाई गरिदिने, कति भयो, 450 अनि 500 जोड्यो भने जम्मा कति भयो, 950। 10औँ घन्टामा गएर पर्यटक कतिवटा आउँछ त, 950 वटा आउँछ। तर यही क्वेश्चनमा चाहिँ विद्यार्थीहरूले बिगार्छन्, के बिगारिदिन्छ भने, यसबाट विद्यार्थीहरूले जम्मा भन्ने शब्द बनाएको छ, जम्मा शब्द छ, यसको मतलब त जम्मा भनेको त सबैलाई जोड्नु पर्यो, तर त्यो होइन। प्रश्नलाई प्रश्नबाट चाहिँ प्रश्नलाई राम्ररी बुझ्नु पर्यो, राम्ररीसँग चाहिँ पढ्नु पर्यो एकचोटि है, के भनेको छ त, 10औँ घन्टासम्म जम्मा कति नयाँ दर्शकहरू पुग्छन्, कति नयाँ दर्शकहरू पुग्छन् है, यसबाट चाहिँ के निकाल्नु पर्यो त, टिटेन निकाल्नु पर्यो। अब टिटेन सर अनम्युट गर्नु होला प्लिज। हो हजुर, ओके ओके। अब चाहिँ के सोधिएको छ त, सी नम्बरमा यो पनि 2 मार्क्स के हो, यो पनि 2 मार्क्स के हो सर, आवाज क्लियर छ नि सर, एकदम 100%। थ्याङ्क यू सर। अब के भनेको छ त, उक्त म्युजिक भिडियोले जम्मा 7,250 दर्शक बनाउन के जम्मा 10 घन्टा आवश्यक पर्ला। अब यसमा चाहिँ एसएन निकाल्नु पर्यो, एसटेन निकाल्नु पर्छ, जस्तो यहाँ टिटेन निकाल्यो त्यस्तै अब एसटेन निकाल्नु पर्यो। एसटेन निकालेर हेर्ने, यदि 7,250 भन्दा बढी भयो भने ठिक छ पुग्छ, यदि कम भयो भने पुग्दैन, त्यसको लागि अब एसएन निकाल्नु पर्यो है। एसएन निकाल्नको लागि फेरि ए छँदैछ है, अब यसमा चाहिँ सीको लागि ए बराबर 500, डी बराबर 50, एन बराबर 10। अब यसबाट चाहिँ एसएन निकाल्नु, एसटेन एस टेन बराबर 1। अब एसएन बराबर फर्मुला के छ त, यसमा ए प्लस एन बाई टू, टू ए प्लस एन माइनस 1 टाइम्स डी। यस कारण यो फर्मुलाहरू चाहिँ यो बिर्सिनु हुँदैन, फर्मुलाहरू बिर्सियो भने
फेरि चाहिँ आउँदैन। त्यसकारण यो तिन चारवटा मात्रै फर्मुला भएकोले यो बिचमा चाहिँ एकदम राम्रोसँग फर्मुला चाहिँ गर्ने है। अब म यही निकालिदिन्छु, एन बाई टू, एन भनेको टेन, टेन बाई टू टू ए 500 प्लस एन भनेको कति हो 10 माइनस 1 गुणे 50 है। अब यहाँ 500 फेरि 5 1000 प्लस मैले एकैचोटि लेखेँ 945, 450 र 1000 जोड्दाखेरि 1450। अब यसलाई गुणा गर्ने, गुणा गरेर पहिलाको त्यो जुन क्वेसनमा हाम्रो 2750 दिएको छ नि त्योसँग यदि मिल्यो भने त्योसँग के अरे त्योभन्दा चाहिँ बढी भयो भने ठिक छ, यदि त्योभन्दा चाहिँ कम भयो भने यहाँ के लेखिदिने नो लेखिदिने, यदि बढी भयो भने क्यास लेख्ने, अवश्य पुग्छ है। उक्त म्युजिकमा भिडियोले जम्मा 7250 दर्शक बनाउन के 10 घन्टा आवश्यक पर्छ त भनेर, यदि पर्छ भने पर्छ, पर्दैन भने पर्दैन भनेर लेख्नु पर्यो। अब यस्तै प्रश्नहरू अङ्कगणितमा यस्तै के अरे क्वेसनहरू चाहिँ आउँछन्। जस्तो मैले के भने एक नम्बर एमा, ए नम्बरमा चाहिँ त्यही आइडेन्टिफाई गर्न सोध्छ, यो चाहिँ अङ्कगणितीय अनुक्रम हो कि ज्यामितीय अनुक्रम हो त्यो आइडेन्टिफाई गर्न सोध्छ। त्यसपछि चाहिँ दोस्रोमा चाहिँ के सोध्छ त, कुनै बेला चाहिँ एसएन निकाल्न सोधिदिन्छ भने कुनै बेला चाहिँ टिएन निकाल्न चाहिँ साधारण पद निकाल्न सोधिदिन्छ, वा कुनै बेला चाहिँ पहिलो पद र पाँचौँ पद बिच तुलना गर्नुहोस्, यो चाहिँ तुलना गर्ने खालको हिसाब चाहिँ त्यो हायर एबिलिटीमा चाहिँ आउँछ है। अब यसमा चाहिँ अर्को हाम्रो ज्यामितीय अनुक्रम, म अब सर्ट गरेँ है। अब यो हाम्रो जुन अहिले पढ्यो अङ्गणितीय अनुक्रम हो, कहिले काहीँ परीक्षामा चाहिँ अङ्गणितीय अनुक्रमलाई समानान्तरीय अनुक्रम वा समानान्तरीय अनुक्रमलाई अङ्गणितीय अनुक्रम भनेर पनि सोध्न सक्छ। त्यसकारण दुइटै चाहिँ नाम भनेको त्यही, अङ्गणितीय अनुक्रम र समानान्तरीय अनुक्रम भनेको त्यही बुझ्नु पर्यो है भाइ बहिनीहरू। अब म क्लासलाई छुट्याउन गइरहेको छु, अब चाहिँ ज्यामितीय अनुक्रमतिर जाउँ। त्यसका पनि हिसाबहरू हामी आज भ्याएन भने हामी अर्को दिन गर्छौँ। ज्यामितीय अनुक्रम जस्तो समानान्तरीय अनुक्रममा के थियो त, सँगै आउने पदहरू बिचको अन्तरहरू बराबर थियो है। यदि अन्तरहरू बराबर छ भने त्यो चाहिँ अङ्गणितीय अनुक्रम हो वा समानान्तरीय अनुक्रम हो। तर यसमा चाहिँ के हुन्छ त, अनुपातहरू बराबर हुन्छ है। अनुपातहरू सँगै आउने पदहरूको अनुपातहरू यदि बराबर भयो, अब जस्तो कसरी चाहिँ अनुपात, जस्तो 4, 8, 16, 32, 64 मैले यहाँ लेखेँ एउटा अनुक्रम लेखेँ। अब जस्तो म पहिला चाहिँ यहाँलाई चेक गर त यो चाहिँ समानान्तर यो के अरे अङ्गणितीय अनुक्रम हो कि होइन, यसको अन्तर कति छ 8 माइनस 4 बराबर 4 भयो। तर 16 बाट 8 घटाउँदाखेरि 8 हुन्छ, यहाँ चाहिँ 4 भयो, यहाँ चाहिँ 8 हुन्छ, यहाँ चाहिँ 32 हुन्छ, यहाँ चाहिँ के अरे 16 हुन्छ, यहाँ चाहिँ 32 हुन्छ, यो फरक भएन। यसको मतलब के अरे बराबर चाहिँ भएन, बराबर भएन भने के बुझ्नु पर्यो, यो चाहिँ अङ्गणितीय अनुक्रम होइन। अब चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ यो चाहिँ होइन। अब होइन भने त कुन अनुक्रम हो, अब के गर्ने, 8 लाई 4 ले भाग, पहिला जस्तो योबाट यो घटाउँथ्यो, अब चाहिँ भाग गरिदियो, 8 बाई 4 इक्वल्स टु 2, 16 बाई 8 इक्वल्स टु 2, 32 बाई 16 इज इक्वल्स टु 2, 64 बाई 32 इज इक्वल्स टु 2। यसको मतलब यो अन्तरहरू है, यो अन्तरहरू चाहिँ बराबर भएको कारणले गर्दा यो के अरे अनुपातहरू चाहिँ जुन पहिला चाहिँ अन्तरहरू हामीले गरिरहेको थियो बराबर भयो भने अङ्कनित्य हुन्छ। ठिक त्यसरी नै अब चाहिँ दोस्रो पदबाट पहिलो पद, दोस्रो पदबाट पहिलो पद, तेस्रो पदबाट दोस्रो पद, चौथो पदबाट तेस्रो पद, त्यस्तै पाँचौँ पदबाट चौथो पद, यसरी चाहिँ अनुपातहरू यदि बराबर भयो भने
यस्तो अनुपातहरू जस्तो दुई आयो, यसमा पनि दुई आयो, यसमा पनि दुई आयो, यसमा पनि दुई आयो, पक्कै चाहिँ यो चाहिँ के हो त ज्यामितीय अनुक्रम हो। ज्यामितीय अनुक्रम भनेको सँगै आउने पदहरू बिचको अनुपातहरू यदि बराबर छन् भने त्यस्तो अनुक्रमलाई हामी ज्यामितीय अनुक्रम भन्छौँ। अब चाहिँ यसमा पनि हामी हेरौँ कति समय बाँकी हो सर, हामीलाई 5 मिनट मात्रै सर। ल हजुर, अब जस्तो यसमा यसमा पनि पहिलो पद, पहिलो पदलाई ए, अब समान अनुपात, विद्यार्थी भाइ बहिनीहरू यो सूत्रहरू लेख्दै जाने है, समान अनुपातलाई आर, पद संख्यालाई यन, त्यसपछि चाहिँ अन्तिम पद वा साधारण पद, त्यस्तै डिएन एल बी है, अब पदहरूको योगफल, पदहरूका योगफल जसले हामी एसएन लेख्छ, सेम त्यसरी नै हो, तर यसमा मात्र एउटा फरक के भयो भने समान अनुपात जसलाई हामी कॉमन रेसियो भन्छौँ, जसलाई हामी आर भन्छौँ। अब यसमा भाइ बहिनीहरू अब यसलाई हामी सूत्रबद्ध रूपमा चाहिँ लेख्यो भने है, पहिलो चाहिँ समान अनुपात, पहिलो चाहिँ समान अनुपात जसले हामी आर लेख्छौँ, आर भनेको दोस्रो पद बटे पहिलो पद, जस्तो अङ्गणितीय अनुक्रममा के लेखेको थियो त दोस्रो पद माइनस पहिलो पद, टी टू माइनस टी वान, टी थ्री माइनस टी टू, टी फोर माइनस टी थ्री, ठिक त्यसरी नै समान अनुपात आरलाई हामी के लेख्छौँ त टी टू बाई टी वान, टी थ्री बाई टी टू, टी फोर बाई टी थ्री, त्यस्तै। अब साधारण पद, साधारण पद जसलाई हामी टिएन लेख्छौँ, टिएन भनेको एआर, आर भनेको समानुपातको पावर एन माइनस वान, त्यसपछि तेस्रो, अब यसको अर्को पनि समान अनुपातको अर्को पनि सूत्र लेखौँ, आर बराबर अन्तिम पद बटे पहिलो पद पावर वान बाई एन प्लस वान, यसको मतलब यहाँ एन भनेको मध्यमा संख्या बुझ्नुपर्छ है, बी भनेको अन्तिम पद, ए भनेको पहिलो पद, अन्तिम पद र पहिलो पदको बिचमा यदि एनवटा मध्यमा छ भने समान अनुपात आर बराबर के हुन्छ त बी बाई ए को पावर वान बाई एन प्लस वान। अब चौथो, यो पदहरूको योगफल, पदहरूका योगफल जसले हामी एसएन भन्छौँ, एसएनको फर्मुला चाहिँ ए आरको पावर एन माइनस वान, यो माइनस वान तल छ है, यहाँ एन माइनस वान छैन, बाई आर माइनस वान, वा यसैको एसएन बराबर अर्को फर्मुला हुन्छ एलआर माइनस ए बाई आर माइनस वान। विद्यार्थी भाइ बहिनीहरू अब छिटो यो यो फर्मुलाहरू लेखौँ, समयले भ्यायो भने हामी फेरि यसको अर्को के अरे प्रदेशका क्वेसनमा यदि ज्यामिति अनुक्रमसँग सम्बन्धित प्रब्लम सोधेको छ भने त्यसलाई हामी हेर्छौँ। सर म्याथको चाहिँ समय चाहिँ अझै थपिँदा हुँदैन सर? यो जुम आइडीले त्यतिकै नै हामीलाई दिएको छ समय, हाम्रा अध्यक्षजी अब ज्यूले अब माइनस गर्नुहुन्छ यसको बारेमा, अब पछि ठिकै छ, बाबुले भनेको अनुसार हामीले अब थप्ने कुरा चाहिँ बसेर एकचोटि मिटिङ बस्छौँ र त्यसमा थप्ने कुरा पनि गर्छौँ, किनभने यो सेड्युल बनाउनुभन्दा पहिले हामीले धेरै सबैजना बसेर गरे हौँ, अब सल्लाह सम्मति गरेर म एक्लै त गर्न सक्दिनँ, एकदम धेरै हजुर धेरै राम्रो आउट
आउटस्ट्यान्डिङ छ, मलाई पनि एकदम मन लाग्दै थियो अलिकति जुमले टाइम बढाइदिँदा झन् राम्रो हुन्थ्यो, तर हाम्रो इच्छाले मान्नै रहेको छैन है। होस् त धेरै राम्रो सर। अब विद्यार्थीहरूलाई 1 मिनट अझै बाँकी छ, केही जिज्ञासा छ भने अझै राखौँ ल। विद्यार्थी भाइ बहिनीहरू, अरू केही जिज्ञासा? अब किनभने समय 1 मिनट मात्रै छ, म अर्को क्वेसनतिर गयो भने टाइमै सकिन्छ, त्यसकारण केही जिज्ञासा मनमा उठेका प्रश्न अहिले हाम्रो अध्यक्षजी पनि स्वयं हुनुहुन्छ, के जिज्ञासाहरू छ भने विद्यार्थी भाइ बहिनीहरूले अध्यक्षजी कहाँ राख्न सक्नुहुन्छ। ल अर्को कुरा, आज साइन्सको क्लास हुँदैन, साइन्सको सर जुन छ हिजोदेखि अलिकति सन्चो चाहिँ हुनुहुन्न थियो, अहिले उहाँ चाहिँ नि हस्पिटलमा रुधाखोकी लाएर ट्रिटमेन्टमा हुनुहुन्छ, त्यसकारण अब यो 3rd घन्टी आज चल्दैन ल। अब जम्मा जम्मी 30 सेकेन्ड मात्र बाँकी छ है त। त्यही त विद्यार्थी भाइ बहिनीहरूलाई के छ भने यसो राखौँ है जिज्ञासा। तर अनि साइन्स हुँदैन अनि कुन म्याथ राखिदिँदा हुँदैन? अनि अब नानु टिचरलाई भन्या छैन पहिलेदेखि, एकाएक चाहिँ टेलिफोन आयो मलाई, अब भोलिदेखि हाम्रो सेड्युलमा हुन्छ, म काठमाडौँबाट जुटी आउँछु, म काठमाडौँको प्लेनको टिकट छ म भोलि, अनि सरहरू हुन्छ ल त। बाई, ल हस् भाइ, गुड नाइट सर। गुड नाइट, ल गुड नाइट, गुड नाइट। ल सम्पूर्णमा है नमस्कार, रात्रिकालीन नमस्कार।